Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, everyone. Am I Good audible? morning, sir. अब हामी सुरु गरौँ है। Yes, sir. ल आजबाट हामीले न्युमेरिकल सुरु गर्नुपर्ने मैले तपाईँहरूलाई हिजो पठाएको थिएँ गुगल क्लासरुममा हेर्नुभयो होला। हेर्नु भ्याउनु भएको छ कि छैन? ल पहिला म तपाईँलाई केही कुरा गरौँ। सुरुमा केही क्वेसन्सहरू जो नन म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउनु भएको छ उहाँहरूको लागि मैले राखिदिएको छु। सिम्पली ब्यालेन्स सिट बनाउने, इन्कम स्टेटमेन्ट बनाउने, क्यास फ्लो स्टेटमेन्ट बनाउने, जुन हाम्रो अहिलेको कोर्सको रिक्वायरमेन्ट त्यति होइन। तर पनि जेनरली बुझ्नको लागि सजिलो हुन्छ भनेर तपाईँहरू घरमै हेर्नको लागि मैले केही क्वेसन्सहरू राखिदिएको छु है। त्यो क्वेसन होला तपाईँहरू त्यसरी नै बुझ्नु होला। यो म्यानेजमेन्ट पढेर आउनुभएको साथीहरूको लागि यो क्वेसन होइन र हाम्रो कोर्स अनुसार यो क्वेसन पनि छैन। तर चाहिँ जो साथीहरू म्यानेजमेन्ट नपढिकन आउनु भएको छ उहाँहरूले चाहिँ कसरी निकाल्ने रहेछ क्यास फ्लो, कसरी निकाल्ने रहेछ यो ब्यालेन्स सिटको आइटम कसरी चिन्ने रहेछ अनि कसरी गर्ने रहेछ यो इन्कम स्टेटमेन्टहरू भनेर बुझ्नको लागि सजिलो होस् भन्ने हेतुले मैले यो राखिदिएको छु है। सो हामीले अहिले गर्नुपर्ने भनेको चाहिँ 3.7 देखियो। हामीले फर्मुला पढेकै यहीँबाट र गर्नुपर्ने पनि यहीँबाट। देख्नु भएको छ मेरो स्लाइड तपाईँहरूले? Sir. इज इट भिजिबल Sir. है? ल सृष्टिजी, अब मैले तपाईँहरूको पार्टिसिपेटिभ क्लास गराउनु पर्ने हुन्छ न्युमेरिकलमा। यो मैले तपाईँलाई सल्भ गरेर पठाइसकेको छु होइन। सल्भ गरिसकेको कुरालाई कसरी यस्तो भयो त भनेर जान्ने र सिक्ने हो क्लासमा। फिजिकल क्लास भएको भए चाहिँ म बोर्डमा गरिदिन्थेँ, तपाईँहरूले बोर्डमा सार्नुहुन्थ्यो। मलाई चाहिँ लाग्छ अनलाइन इज बेटर देन फिजिकल क्लास फर न्युमेरिकल्स। न्युमेरिकलको लागि त फिजिकलभन्दा अनलाइन पो बेटर रहेछ, मलाई त्यस्तो लागिरहेछ। किनभने अब बोर्डमा गर्दाखेरि चाहिँ सार्नु पनि पर्यो अनि सबै साथीहरूले उत्तिकै पेजमा बुझिन्न। तर यहाँ चाहिँ वान टु वान डिस्कसन गर्ने भए हुनाले सबैलाई एकदम सजिलो। अब सार्न मन लागे कपी र कलम त सधैँभरि साथमै राख्नुहोस् एज अ स्टुडेन्ट अफ फाइनान्स। 3-4 वटा चिज चाहिन्छ है। पेन्सिल, इरेजर, क्यालकुलेटर, कपी एन्ड पेन, यति कुरा चाहिँ अलवेज रेडी इन्स्ट्यान्ट अवस्थामा चाहिन्छ। यति कुराहरू चाहिँ होइन, तपाईँहरू साथमा राख्नुहोस्। अनि तपाईँलाई यसो कुनै कुरा क्लिक भइहाल्यो, जस्तो हिजो मलाई पछि सोधिराख्नु भएको थियो केही साथीहरूले, सर यो भन्नुभएको थियो त्यो भने के रे भन्नुभएको थियो। त्यस्तै कुनै नयाँ टर्मिनोलोजिजहरू आयो, नयाँ तरिकाले त्यसलाई इन्टरप्रिटेसन भएको तपाईँलाई लाग्यो भनेदेखि चाहिँ यु क्यान राइट ओभर देयर। अदरवाइज तपाईँलाई मैले हिजो नै पठाइदिइसकेको छु। यो फेरि म स्लाइड्सहरू पठाउँदाखेरि चाहिँ तपाईँहरूलाई च्याप्टर सकेपछि पठाउँछु। अस्ति पनि तपाईँले त्यही लेख्नु भएको थियो जस्तो लाग्छ। क्लास सुरु हुनुभन्दा अगाडि पठाइदिए हुन्थ्यो सरले भनेर मलाई लेख्नु भएको छ तपाईँहरूको गुगल फर्ममा। मैले प्रतिक्रिया माग्दा तपाईँले भनेको ठिक हो होइन, मलाई पनि त्यस्तै लाग्छ। तर मैले अलिक धेरै क्लासेसहरूमा र मेजोरिटी अफ स्टुडेन्टको चाहिँ भ्यू बुझ्दाखेरि के बुझेँ भने पहिल्यै स्लाइड पठाइदिँदाखेरि हामीले मेजर कुराहरू हाइलाइट गर्न अथवा चाहिँ त्यसलाई डिफ्रेन्ट कलरहरू दिन नपाइँदो रहेछ। र क्लास अनुसार विद्यार्थीहरूको फरक फरक क्षमता हुन्छ। कुनै विद्यार्थीहरूले कुनै कुरालाई बढी इम्पोर्टेन्ट तरिकाले माने हुने, कुनैले अर्को कुरालाई इम्पोर्टेन्ट तरिकाले माने हुने हुँदाखेरि स्लाइडहरू पढ्दाखेरि चाहिँ कम्प्लिट भएको दिनमा पठाएको राम्रो बुझेँ मैले चाहिँ है, यो धेरै क्लासेसहरू लिँदाखेरि। सो द्याट कि पढ्दै जाँदा केमा डिफिकल्ट भयो त्यो कुरा पनि त्यहाँ इलाबोरेट गरिदिन पनि पाइने कि स्लाइडमा। कुनै कुनै बेलामा एउटा सेन्टेन्स राखिदियो भने सजिलो पनि हुने। तर न्युमेरिकलमा चाहिँ म तपाईँहरूलाई जहिले पनि पहिल्यै पठाइदिन्छु फेरि। न्युमेरिकलमा चाहिँ पछि पठाएर हुँदैन रहेछ। किनभने न्युमेरिकल पछि पठाउँदाखेरि तपाईँले हेर्ने साथीहरूले पनि हेर्न पाउनुहुन्न। न्युमेरिकल हेरेर आएपछि घरमा सर मैले यो त बुझिनँ भन्न पाउनुभयो। सो इट बिकम्स मच इजियर। ल एउटा मोडालिटी यो मैले फेला पारेको चाहिँ त्यो है। सृष्टिजी, तपाईँले सुनिराख्नु भएको छ मलाई? हजुर सर। र तपाईँले 3.7 पढ्नुहोस् त। मैले 3.6 म त कुरा गरिहालेँ। त हामीले पढ्नुपर्ने न्युमेरिकलमा कहीँ कतै केही नै छैन, हाम्रो सिलेबसमा पनि छैन।
3.6 सम्म चाहिँ त्यो साथीहरूको लागि हो जो साथीहरू म्यानेजमेन्ट फ्याकल्टी नपढिकन साइन्सतिर अथवा अन्ततिरबाट आउनु भएको छ अथवा म्यानेजमेन्ट पढेर पनि त्यति धेरै हेर्न भ्याउनु भएको छैन भने त्यो एक हिसाबले एकाउन्टको क्वेसन्सहरू हो कि ल 7 को हेर्नुहोस् त पढ्नुहोस् त 7 को सर म पढ्दिनँ ल यहाँ डिस्टर्ब आइरहन्छ कि बेला बेलामा त्यही भएर के डिस्टर्ब छ तपाईँलाई ल त्यसो अविरलजी तपाईँ मलाई सुनिराख्नु भएको छ हजुर सर ल पढ्नुहोस् त एकजना साथीले नपढिकन फेरि मैले मात्रै पढेर त खासै त्यति अर्थ हुँदैन तपाईँले त्यहाँ पढ्दाखेरि कता के गाह्रो भयो भनेर म सँगसँगै हुन्छु Forum यो पढ्नु Transport Company Limited has current asset of 8 lakh. बिस्तारै पढ्नुहोस् है करेन्ट एसेट्स कति रहेछ 8 लाख भयो यसो बिस्तारै तपाईँले पढे पनि म सँगसँगै हुन्छु ल पढ्नुहोस् Current liabilities is 5 lakh. What effect would the following transactions have on the firm's current ratio? ओके ल पख्नुहोस् अब एकैछिन है अविरलजी तपाईँ र म छलफल गर्ने तपाईँ र म छलफल गर्ने भनेको के हो भने अरू साथ तपाईँ र मैले छलफल गरेर तपाईँ क्लियर हुनुभयो भने अरू साथीहरू पनि क्लियर हुनुहुन्छ होइन यहाँ के छ एउटा कम्पनीको कुरा छ त्यो कम्पनीमा के रहेछ तपाईँको करेन्ट एसेट्स कति छ 8 lakh. 8 लाख छ करेन्ट लायबिलिटी कति छ 5 लाख छ के सोधेको छ करेन्ट रेसियो सोधेको यति होइन त हजुर सबैजना क्लियर हुनुभयो होला भने मेरो बुझाइ अब क्वेसन नम्बर ए पढ्नुहोस् त So two new trucks are purchased for a total of 1 lakh in cash. ल हेर्नुहोस् के किन्यो दुईवटा नयाँ ट्रकहरू किन्यो अरे होइन दुईवटा नयाँ ट्रकहरू किन्यो तर केमा किन्यो क्यासमा किन्यो मैले तपाईँलाई हिजो पढाउँदाखेरि के भनेको थिएँ हेर्नु सम्झिनुहोस् त हिजो पढाउँदाखेरि के भनेको थिएँ भने करेन्ट एसेट्स भित्र पर्ने चिजहरूलाई तीनटा सम्झिनुहोस् है भनेको थिएँ होइन क्यास एन्ड मार्केटेबल सेक्युरिटिज होइन त अनि एकाउन्ट रिसिभेबल हो Inventory. यस एन्ड के थियो इन्भेन्ट्री कन्ठै रहेछ तपाईँलाई भेरी गुड हो ल हेर्नुहोस् त अब यसमा कहाँ असर गर्ने भयो त क्यास घट्यो नि होइन किनभने दुईटा ट्रक किन्दाखेरि 1 लाख रुपियाँ क्यास गयो तसर्थ हामीले के गरेको ल हेर्नुहोस् सबैजनाले बुझ्नुहोस् बुझेन भने मैले त बुझिनँ भन्नुहोस् त्यही कुरा लेखेको नम्बर ए को आन्सर हेर्नुहोस् करेन्ट एसेट्स डिक्लाइन बाई 1 लाख एन्ड देयर इज नो चेन्ज इन करेन्ट लायबिलिटीको त कुरै गरेन नि यसमा त ल हेर्नुहोस् केही गरेको छैन 5 लाख जस्ताको तस्तै भयो 8 लाखमा 1 लाख रुपियाँ घटाइदियो किनभने क्यास घट्यो नि त तपाईँलाई क्लियर भयो अविरलजी तपाईँलाई क्लियर भयो भनेपछि अरू साथीहरूलाई पनि क्लियर भयो भन्ने बुझ्छु क्या मैले अनलाइनमा चाहिँ होइन ओके आस्थाजी तपाईँ बी नम्बर पढ्न सक्नुहुन्छ हजुर गुड मर्निङ सर गुड मर्निङ ल बी पढ्नुहोस् त The company borrows rupees 1 lakh on short-term basis to carry an increase in receivables of the same amount. ल हेर्नुहोस् त हामीलाई करेन्ट लायबिलिटी भनेकै 1 वर्षभित्र तिर्नुपर्ने पैसा त हो नि होइन यसले के भन्यो द कम्पनी बरोज रुपिज 1 लाख अन सर्ट टर्म बेसिस लङ टर्ममा भएको भए लङ टर्म लोन हुन्थ्यो सर्ट टर्म बेसिस भन्ने बित्तिकै करेन्ट लायबिलिटिज भयो होइन त करेन्ट लायबिलिटिज बढ्यो 1 लाख के बढ्ने रे फेरि इन्क्रिज इन रिसिभेबल बढ्ने बित्तिकै के भयो त्यसले हेर्नुहोस् त फेरि करेन्ट लायबिलिटी बढ्यो अब हेर्नुहोस् मैले हिजो तपाईँलाई के भनेको थिएँ करेन्ट लायबिलिटिज भित्र के पर्छ भनेको रे ल भन्नुहोस् त याद छ जसले भने पनि हुन्छ Accounts payable. Yes. Notes payable. Very good. तपाईले यसरी भन्नुभयो त मलाई सम्झ त्यसपछि के थियो एक्रुअल्स हो ल अब हेर्नुहोस् त तपाईले यति तरिकाले बुझ्नु भने आई थिंक न्यूमेरिकल हामीलाई धेरै सजिलो हुनेवाला छ हैन म स्वर चाहिँ मेरो अलिक सानो छ है म तपाईहरुको नेक्स्ट विक क्लास लिन सक्छु कि सक्दिन म तपाईलाई भन्नुला मैले हिजो आज अलि मैले मेहनत गरेर लिइराको क्लास किनभने पछि क्लास फेरि गाह्रो होला भने हामी समाउ अहिलेको परिस्थिति तपाईलाई थाहा छ मैले धेरै त नभनु सो आई शुड स्टे अलोन तर पनि म तपाईहरुको लिइराछु किन क्लास खाली राख्ने भनेर तपाईहरु फेरि 80 जना जस्तो पढ्न आउनुहुन्छ म एक जनाले पढाइदिएर तपाईहरु 80 जनाको क्लास ब्रेक नगरौँ कि भनेर मात्रै आएको नेक्स्ट विक चाहिँ तपाईहरुलाई म सरलाई खबर गरे भने टिम्समै खबर गर्छु यदि क्लास लिन सकिन भने है बुझ्नुभयो है आई थिंक यु आर क्लियर बुझ्नुभयो हजुर बुझ्यो सर बुझ्नुभयो है म अहिले सकेसम्म त म लिइराख्छु
आज चाहिँ हिजोभन्दा अलिक डिफिकल्ट छ मलाई, तर पनि म आजको थोरै थोरै भए पनि दिन्छु, सो द्याट कि तपाईँले बुझ्नुहुन्छ अनि यो पढ्दै पनि जानुहुन्छ। ल हेर्नुहोस् त, अब यसमा सिधै के भयो, करेन्ट एसेट्स पनि एकाउन्ट रिसिभेबल बढ्यो बाइ सेम अमाउन्ट भनेपछि 1 लाख नै भइहाल्यो होइन। आस्थाजी हो नि, बुझ्नु भएको छ है। अनि बरो पनि कति भयो, 1 लाख नै भयो भनेपछि माथि पनि 1 लाख थप्ने, तल पनि 1 लाख थप्ने। क्लियर भयो तपाईँलाई? हजुर सर। क्लियर भयो है। ल अब पालो कसको भने नि, अबको पालो भनेको चाहिँ तपाईँ ढुक्क छ भन्नुभयो हुन्छ। फाइनान्सको क्लासमा तपाईँले नजानेको कुरा जानेको कुरा सबै सेयरिङ गर्दै जाने हो। मैले अस्ति भने इट इज द सेयरिङ क्लास। खासै त्यति धेरै मैले त्यो बुकमै भएको कुरा पढाउने हो आखिरमा, सिलेबसमा भएको कुरा होइन। सो आयुषजी तपाईँ मलाई सुनिराख्नु भएको छ? Yes, sir. मतलब तपाईँ सी पढ्नुहोस् त। Additional common stock of rupees 2 lakh is sold and the proceeds invested in the expansion of several terminals. ल हेर्नुहोस् त, एडिसनल कमन स्टक भनेको त्यो त सुपर लङ टर्म हो नि, हामीले पढायो नि त। लङ टर्म फाइनान्सिङको लागि आउने चिजहरू भनेका के हुन्, कमन स्टक हो, अनि त्यस पछाडि Yes, sir. बोन्ड हो, अनि प्रिफर्ड स्टक हो। हामी त सर्ट टर्मको कुरा गरेका छौँ, हामीलाई मतलबै भएन। र त्यसरी आएको पैसा चाहिँ केमा गर्छ, एक्सपेन्सन अफ सेभरल टर्मिनल्स। टर्मिनल्स भन्ने बित्तिकै ठुलो ठुलो मेसिनरीहरू लगाउने भनेपछि यसको त के हुने भयो, दुईटै चिजमा असरै भएन। यहाँ के छैन, सर्ट टर्म लोनको पनि कुरा छैन, सर्ट टर्म एसेटको पनि कुरा छैन। बुझ्नुभयो है? भनेपछि यसमा हामीलाई Yes, के sir. हुन्छ, केही पनि असर नै हुँदैन। हेर्नुहोस् त, तल गएर आन्सर हेरौँ। वी ह्याभ नो इफेक्ट। हामीलाई नाइदर करेन्ट एसेट नर लायबिलिटिज आर एफेक्टेड, केही पनि भएन। हामीसँग भएको के सेल गऱ्यौँ हामीले, करेन्ट एसेट सेल गऱ्यौँ। करेन्ट एसेट सेल गरेर पैसा आयो, तर त्यो पैसा के हो, त्यो डाइरेक्ट आएको 1 वर्षको लागि आएको क्यास होइन, करेन्ट एसेट्स होइन त्यो। किन होइन, किनभने कमन स्टक भनेको त तपाईँको यसको त झन् के हुँदैन, बोन्डको त बरु कमसे कम लाइफ हुन्छ होइन, सर्टेन पिरियडको लागि इस्यु गरिन्छ। कमन स्टक त त्यस्तो पनि होइन नि। कमन स्टक त कम्पनी चलेसम्मको लागि तपाईँ चाहिँ सेयर होल्डर हुने हो कि, यदि सेयर राखिराख्नुभयो भने। सो यसको त इन्डेफिनेट लाइफ हुन्छ। तसर्थ पैसा सर्ट टर्म बेसिसमा आएको होइन, पैसा लङ टर्म बेसिसमा आयो। तसर्थ यसले सर्ट टर्म करेन्ट लायबिलिटी एसेट्सलाई केही असर गरेन, लायबिलिटी पनि यसले केही क्रिएट गरेन सर्ट टर्ममा। लङ टर्ममा त गरिहाल्यो। र के गर्यो, सेभरल टर्मिनल्सहरू भनेको मेसिनरीहरूमा युज गर्यो। तसर्थ ओरिजिनल स्टेजमा हाम्रो करेन्ट एसेट जति थियो 8 लाख त्यति नै राख्ने, जति थियो हाम्रो के करेन्ट लायबिलिटी त्यति नै राख्ने। बुझ्नुभयो? Yes, sir. भेरी गुड। अबको पालो भनेको छ नि कसको भने, बिन्दुजी तपाईँ मलाई सुनिराख्नु भएको छ? ल डी को पढ्नुहोस् त नानी तपाईँले। The company increased accounts payable to pay a cash dividend of Rs 40,000 out of cash. ल हेर्नुहोस् त, यसले के भन्यो, के भनिरहेछ, कम्पनी इन्क्रिजेस अकाउन्ट्स पेबल। अकाउन्ट्स पेबल बढाउँछ भन्नुको अर्थ के बढ्ने भयो भन्नुहोस् त? अकाउन्ट्स पेबल भन्नुको अर्थ करेन्ट एसेट्स बढ्ने हो कि करेन्ट लायबिलिटिज बढ्ने हो? करेन्ट लायबिलिटिज। आहा, अनि त्यो क्यास डिभिडेन्ड तिर्दिन्छ अरे, तिरेपछि त घट्छ नि, क्यास घट्छ भने के घट्ने हो, करेन्ट एसेट्स घट्ने हो। ल हेर्नुहोस् है, यसमा के भयो त, एक चिज बढेको छ, एक चिज घटेको छ। ल हेर्नुहोस् के भयो त, सर्ट टर्म लोन लिएर आएछ 4 लाख होइन, सर्ट टर्म लोन पनि लिएर आयो 4 लाख, ल्याएपछि के बढ्यो, उसको करेन्ट लायबिलिटिज बढ्यो। तसर्थ 5 लाखमा 4 लाख होइन 40,000 रहेछ, 5 लाखमा 40,000 थपियो, फेरि 40,000 नै के गरिदियो उसले, क्यास डिभिडेन्ड तिर्दियो। तसर्थ 40,000 केबाट घट्यो, करेन्ट एसेट्सबाट घट्यो। आर यु क्लियर? क्लियर भयो तपाईँलाई? भयो है, भयो सर। अगाडि भयो। ओके, अगाडि बढौँ है त। सर, हजुर, यो के अरे यही क्वेसनमा आउट अफ क्यास छ नि त्यसले खासै फरक पार्दैन? ए त्यो आउट अफ क्यासले नै फरक पारेको हो नानी। के भन्यो भने, अनि विथ क्यास र आउट क्यासमा कस्तो गर्ने हो र? ए तपाईँले यसमा चाहिँ स्टक डिभिडेन्ड भएको भए के हुन्थ्यो भन्न खोज्नुभयो कि क्या हो? यसमा हामीले स्टक डिभिडेन्डको त पार्ट नै होइन हामीले पढिरहेको। यसले आउट अफ क्यास भनेको चाहिँ कम्पनीमा भएको क्यास मध्येबाट 40,000 तिर्यो भनेको कि। ए त्यो त्यस्तै अर्को क्वेसन छ कि प्रब्लममा, अनि ए गरेको एन्सरै मिलेन। त्यसमा चाहिँ पेड अफ विथ क्यास छ, अनि यो इलस्ट्रेसनमा चाहिँ यो छ ए कि विथ क्यास भन्नु र आउट अफ क्यास भन्नु एउटै कुरा हो। यहाँ भनेको चाहिँ के रहेछ त, कम्पनीमा भएको क्यास मध्येबाट 40,000 तिर्यो भनेपछि के भयो, करेन्ट एसेट्स घट्यो। आई थिङ्क यु आर क्लियर नाउ। क्लियर भयो तपाईँलाई?
क्लियर त भयो एन्सर नक्लियर भएर सर त्यसलाई एकपल्ट फेरि हेर्नुहोस् मैले तपाईँलाई भनिहालेँ होइन डिभिडेन्ड पेड विथ क्यास भन्नु र डिभिडेन्ड पेड आउट अफ क्यास भन्नु आउट अफ क्यास भनेको उसको 1 लाख थियो भने पनि त्यो 1 लाख मध्येबाट 40,000 तिर्यो भनेको हो हजुर खास ओके गुड अब नेक्स्ट टर्न कसको भनेदेखि अब 3.8 मा जाउँ अबको टर्न भनेको दिपाजी तपाईँ लाइनमै हुनुहुन्छ हजुर सर ल तपाईँ एकपटक यो क्वेसन हेर्नुहोस् त क्वेसन पढ्नुहोस् त यसले के भनेको छ 3.8 को सर हो The Siddhartha Gas Company Limited had a quick ratio of 1.4 times. एकछिन पक्नु चाहिँ क्विक रेसियो दियो होइन हामी टिक पनि गर्दैनौँ के दिएको छ लेख्दै पनि जाने ओके अनि The current ratio of 3.0 भइहाल्यो and inventory turnover of 6 times. ओके Total current assets of rupees 6,75,000 ओके and cash and marketable securities of rupees 1 lakh ओके in the year 2013. And what were the firm's annual sales and its DSO, day sales outstanding for the year, sir. ओके तपाईँले पढ्दाकै बिचमा त्यहाँ लेखिएको कुरालाई मैले अन्डरलाइन गरेँ सबैले बुझिहाल्नु भयो होइन माथि दिएकै कुरा हामीले के गर्यौँ पिक गर्यौँ त्यसैलाई गिभनको रूपमा लेख्यौँ अब हामीलाई यसले के सोधेको छ एनुअल सेल्स र डे सेल्स आउटस्ट्यान्डिङ सोधेको छ होइन एनुअल सेल्स र डे सेल्स आउटस्ट्यान्डिङ सोधेको छ अनि हामीलाई क्विक रेसियो पनि दिएको छ करेन्ट रेसियो पनि दिएको छ इन्भेन्ट्री टर्नओभर पनि दिएको छ टोटल करेन्ट एसेट्स पनि दिएको छ क्यास एन्ड मार्केटेबल सेक्युरिटिज पनि दिएको छ अब हामीले हेरौँ त सिम्पली करेन्ट रेसियोको फर्मुला लगाएको तपाईँहरू सबैलाई क्लियर नै भयो होला यो होइन के लगा भनेर बुझिहाल्नुभयो करेन्ट रेसियो इज इक्वल टु करेन्ट एसेट्स अपन करेन्ट लायबिलिटिज करेन्ट एसेट्स दिएको छ करेन्ट लायबिलिटिज कति आयो तपाईँको 2,25,000 क्यालकुलेसन चाहिँ तपाईँहरूले पनि गर्नुहोस् है मैले यहाँ पठाउँदाखेरि मिस्टेक पनि त भएको हुनसक्छ नि होइन सर यहाँ क्यालकुलेसन गर्दाखेरि मिस्टेक भएर चाहिँ भनेर भन्नु यस्तो रहेछ भने अब फेरि करेन्ट लायबिलिटिज त आयो होइन अब तपाईँले के लगाउनुहोस् क्विक रेसियोको फर्मुला छ क्विक रेसियो इज इक्वल टु क्विक एसेट्स अपन करेन्ट लायबिलिटिज भनेपछि क्विक एसेट्स पनि आयो होइन मलाई लाग्छ बुझिराख्नु भएको छ अब क्विक एसेट्स भनेको के हो करेन्ट एसेट्स माइनस इन्भेन्ट्री हो ल हेर्नुहोस् अब इन्भेन्ट्री पनि आयो हेर्नुहोस् होइन अनि अब यहाँ हेर्नुहोस् मोर इम्पोर्टेन्टली क्विक एसेट्स भनेको के हो करेन्ट एसेट्स माइनस इन्भेन्ट्री हो क्विक एसेट्स भनेको के हो अरे करेन्ट एसेट्स माइनस इन्भेन्ट्री हो अथवा यसैलाई हामी यसो पनि भन्न सक्छौँ यहाँ मैले माथि लेखिदिइसकेको छु ल हेर्नुहोस् त करेन्ट एसेट्स यहाँ छ नि तपाईँको हेर्नुहोस् त देखिएको छ होला स्लाइड करेन्ट एसेट्स इज इक्वल टु के भनेर यसमै हेर्नुहोस् न यसलाई हामी क्विक एसेट्स इज इक्वल टु हामीले के भनेको CA माइनस इन्भेन्ट्री भने होइन त हो कि होइन हो माथिको इन्भेन्ट्रीलाई नलेखि गर्ने भने हामी के पनि लेख्न सक्छौँ क्यास एन्ड मार्केटेबल सेक्युरिटिज क्यास मात्रै पनि हुनसक्छ प्लस अकाउन्ट रिसिभेबल लेख्न सकिन्छ सकिन्न ल भन्नुहोस् त ए लेखा त हो नि त्यही फर्मुला तल लेखा हो कि कुरा त उही हो ओके यही फर्मुलालाई हामीले तल लेखेको अलिकति फर्मुलासँग प्ले गर्ने मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला ल्याएपछि यही फर्मुला क्यास एन्ड मार्केटेबल सेक्युरिटिज प्लस अकाउन्ट्स पेएबल अब क्विक एसेट्स माथिबाट आइसक्यो 3,15,000 क्यास एन्ड मार्केटेबल सेक्युरिटिज सुरुमै दिएको छ भनेपछि अब हामीलाई के पनि आइसक्यो यस नाउ वी गट अकाउन्ट्स रिसिभेबल अहिले हामीले अकाउन्ट रिसिभेबल पनि पाइसक्यौँ ल्याएपछि होइन अब हामीलाई सेल्स निकाल्नु पर्ने छ सेल्स निकाल्दाखेरि इन्भेन्ट्री टर्नओभरको रेसियो दिएको छ मैले तपाईँहरूलाई इन्भेन्ट्री टर्नओभरमा पाएसम्म के राख्नुहोस् भने थिएँ ल कसले भनिदिने मलाई भन्नुहोस् त दिपाजी तपाईँले भन्नुभए पनि हुन्छ इन्भेन्ट्री टर्नओभर भन्ने बित्तिकै पाएसम्म के राख्ने रे सेल्स होइन होला इन्भेन्ट्री टर्नओभरमा चाहिँ पाएसम्म COGS राख्ने हो हामीले नभए कसैले पाएसम्म कस्ट अफ गुड्स सोल्ड राख्ने तर अहिले कस्ट अफ गुड्स सोल्ड पनि छैन
सेल्स पनि छैन, ग्रस प्रफिट पनि छैन। यदि कस्ट अफ गुड्स सोल्ड पाइएन भने त्यसको नियरर भ्यालु भनेको के हो? सेल्स हो, सेल्स राख्ने। बुझ्नुभयो है दिपाजी? हजुर बुझेँ सर। तसर्थ के भयो त इन्भेन्ट्री टर्नओभर भन्ने बित्तिकै सेल्स अपन इन्भेन्ट्री, इन्भेन्ट्री दिएकै छ, तसर्थ सेल्स आयो तपाईँको कति? 21,60,000 हैन? ल आइहाल्यो, यति आइहाल्यो। अब डेज सेल्स आउटस्ट्यान्डिङ, डेज सेल्स आउटस्ट्यान्डिङको फर्मुला त थाहा छँदैछ, हिजो लेखिसकेछ। अकाउन्ट रिसिभेबल इन्टु डेज इन अ इयर अपन एनुअल सेल्स। मैले तपाईँलाई के भनेको थिएँ? यदि केही भनेन भने यु क्यान राइट 360 भनेको थिएँ। त्यो आन्सरले तपाईँहरूको डिफर गर्ने होइन है। तपाईँलाई क्वेसनले भनेको छैन भने यु क्यान युज 360। त्यो 360 लगाए पनि हुन्छ, केही फरक पर्दैन। र तपाईँहरूको यहाँ डेसिमलमा आउने फरक पर्ने केही पनि तपाईँहरूको एक नम्बर पनि 0.5 0.1 पनि काटिँदैन। यु क्यान एज्युम एनी वान, आइदर 365 डेज अ इयर अर 360 डेज अ इयर। एउटा कुरा अहिले म तपाईँहरूलाई भनौँ, सेकेन्ड सेमेस्टरमा त त्यति काम छैन। थर्ड सेमेस्टरमा तपाईँहरूले छ नि सर्ट टर्म फाइनेन्सिङ पढ्दाखेरि चाहिँ ठ्याक्कै 365 राख्नु पर्यो। नामै सर्ट टर्म फाइनेन्सिङ भनेको त एक दिनको ब्याजले पनि धेरै ठुलो असर गर्छ नि। तसर्थ एकाडेमिक वर्ल्ड र प्र्याक्टिसनर वर्ल्डमा अलिअलि फरक पर्छ कि। एकाडेमिसियनको वर्ल्ड भनेको चाहिँ लर्निङ गर्ने, त्यसलाई कसरी एप्लाई गर्न सकिन्छ भनेर सोच्ने हो। प्र्याक्टिसनरको वर्ल्ड भनेको त ठ्याक्कै हुनु पर्यो नि होइन, यसरी गर्ने हो भनेर त भएन नि। जस्तो 1 घन्टाको पनि ब्याज लाग्छ भने 10 महिना 3 दिन 20 घन्टा भयो भन्यो भने त 20 घन्टाको पनि त ब्याज लगाउनु पर्यो नि होइन, त्यस्तै कुरा हो। सो हियर आइदर यु क्यान युज 365 or 360। दिपाजी तपाईँलाई क्लियर भयो मैले भनेको कुरा? आर यु क्लियर विथ दिस? हजुर सर भयो सर। ल दिपेशजी तपाईँको पालो आयो जस्तो छ अर्को क्वेसनको लागि। दिपेशजी सुनिराख्नु भएको छ? दिपेशजीले सुन्नु भएन जस्तो छ। गङ्गाजी तपाईँले सुन्नु भएको छ? ल पढ्नुहोस् त। ल गङ्गाजीको पनि सुनिएन। ज्ञानजी तपाईँले सुन्नु भएको छ? गुड मर्निङ सर। गुड मर्निङ। ल यसलाई पढ्नुहोस् त। सर मेरो नाम ज्ञान हो है, यसमा चाहिँ त्यो मिस्टेक भएर ज्ञान भएको छ। ल म तपाईँलाई ज्ञान नै भनेर बोलाउँछु, तपाईँ ज्ञान नै हो। मैले बुझेँ उता पठाउँदाखेरि स्पेलिङ एरर भयो पक्कै पनि। हजुर हजुर। हजुर अनि हजुर। सरले अस्ति नै आफ्नो क्लास टिचरलाई यो हो भनेर भन्नुभएको थियो नि, त्यही भएर भनेको। ठिक छ। ल म ज्ञानजी, म सम्झिँदा ज्ञान भनौँ ल, नत्र ज्ञान नै भनौँ। तपाईँले सम्झिनुहोस् सरले बोलाउनु भएको मलाई नै हो। हस् हस् हस्, थ्याङ्क यू सर। ल 3.9 सर। हो हो हो। Garment Export Company Limited has 50 lakhs of debt outstanding and it pays an interest rate of 12% annually. जाने डेब्ट कति रहेछ? 50 लाख। ल पढ्नुहोस्, पढ्नुहोस्। And it pays an interest rate of 12% annually. ओके, इन्ट्रेस्ट रेट कति रहेछ? 12%। ओके। Its annual sales are 2 crore. Its average tax is 25%. ओके, 20 मिलियन अथवा 2 करोड चाहिँ यसको के रहेछ? सेल्स रहेछ। ट्याक्स चाहिँ कति रहेछ? 25%। ओके। And its net profit margin on sales is 3%. ओके, प्रफिट मार्जिन मात्रै भन्यो भने मैले के सम्झिने भनेको छु? नेट प्रफिट मार्जिन हैन? Profit मैले margin. तल नेट तल चाहिँ प्रफिट मार्जिन मात्रै लेखिदिएको छु। ल अब पढ्नुहोस् त अरु। If it does not maintain a time interest earned ratio of at least 4 times, its bank will refuse to renew the loan and bankruptcy will result. ओके, ल हेर्नुस् यसले के भन्यो? कम्पनीमा भएको डेटाहरू पनि आइसक्यो र टीआईई रेशियो चाहिँ यदि 4 टाइम्स भएन भने, कम्तीमा त्यति भएन भने बैंकले चाहिँ लोन रिन्यू गर्दैन रे हैन। र बैंक्रप्सी भनेको कम्पनी डुब्छ भनेर भन्यो कि। व्हाट इज द कम्पनीज टीआईई रेशियो? कम्पनीको टीआईई रेशियो कति हो त भनेर सोध्यो हैन। बुझ्नुभयो है? भनेपछि अब हामीलाई यहाँ बाध्यता के छ? यदि टीआईई रेशियो तपाईले डिसिजन दिनु पर्यो नि। अब क्याल्कुलेसन गर्ने मात्रै होइन कि डिसिजन दिनु पर्यो। बिस्तारै तपाईहरु डिसिजन दिने क्वेशनमा छिर्दै हुनुहुन्छ।
यदि टिआई रेसियो 4 टाइम्स भन्दा कम भयो भने के हुन्छ? ब्याङ्कले लोन रिन्यू गर्दैन। लोन रिन्यू नगरेपछि कम्पनी टाट पल्टिन्छ भन्ने कुरा तपाईँहरूलाई भन्यो। र यसले भनेको छ कि टिआई रेसियो कति हो भनेर। र बीमा सोधेको छ by what percent net profit margin should increase in order to get loan renewed? नेट प्रफिट मार्जिन कतिले बढ्नु पर्ला त लोन रिन्यू गर्नको लागि भनेर भन्नु। सबभन्दा पहिला हामी के निकालौँ? टिआई रेसियो निकालौँ। हेर्नुहोस्, अब हेर्नुहोस् है, सबभन्दा पहिला के गर्नु पर्यो? अर्निङ आफ्टर ट्याक्स निकालेको। नेट प्रफिट मार्जिनको फर्मुला तपाईँले सबैले बुझिराख्नु भएकै छ। प्रफिट मार्जिन भन्ने बित्तिकै नेट प्रफिट मार्जिन हुन्छ भनेर। नेट प्रफिट अपन सेल्स। नेट प्रफिटलाई वी राइट कमनली नेट इन्कम अल्सो। नेट इन्कम भन्नु नेट प्रफिट भन्नु एउटै कुरा हो। जुन चाहिँ बुझिराख्नु भएको छ है। तसर्थ अहिले हाम्रो के आयो? नेट प्रफिट आयो हैन। अर्निङ बिफोर ट्याक्स। अर्निङ बिफोर ट्याक्स भनेको के हो त हेर्नुहोस् त? नेट इन्कम डिभाइडेड बाइ 1 माइनस टी। त्यसो गर्दा अर्निङ बिफोर ट्याक्स कति आयो? 8 लाख। दिएकै छ सबै कुराहरू। नेट इन्कम र नेट प्रफिट भनेको एउटै हो है, डोन्ट गेट कन्फ्युज। मैले हिजो त धेरै नेट इन्कमै लेखाइरहेको थिएँ होला तपाईँहरू, जे पनि आउन सक्छ। नेट इन्कम भन्नु र नेट प्रफिट भन्नु एउटै कुरा हो। अब इन्ट्रेस्ट निकालौँ। डेट दिएको छ 5 मिलियन अथवा 50 लाख। ब्याज तपाईँको 12% दिएकै छ हैन। 12 × 6 लाख रुपियाँ आइहाल्यो। अब इबिआइटी भनेको के हो त? इबिटी प्लस इन्ट्रेस्ट हो। भेरी कमनली वी नो दैट राइट। अर्निङ बिफोर ट्याक्स यहीँ माथि कति आएको थियो? 8 लाख प्लस ब्याज कति आएको थियो? 6 लाख भनेको 14 लाख आयो। अब हामी त भन्न सक्छौँ कि टिआई रेसियो कति भनेर। टिआई रेसियोको त हाम्रो फर्मुला थाहा छँदैछ। ल हेर्नुहोस् त हो, एकाउन्टमा भए यति गरेर छोडिदिए पुग्थ्यो। द टिआई रेसियो इज 2.33 टाइम्स भनेर। तर अब तपाईँले त्यो क्वेसनको लास्ट पार्टतिर दिएको कुरालाई एकदम ध्यान दिएर बुझ्नुपर्ने छ। हेर्नुहोस् है, त्यसले के भनेको छ? ल गेउन्जी, ल भन्नुहोस् त नहेरिकनै। त्यसले हामीलाई के भनेको थियो रे? यदि टिआई रेसियो लेस देन 4 भयो भने के गर्दैन भनेको थियो? भयो भने कम्पनीले खै के पो भनेको थियो, अनि टाट पल्टिन सक्छ भनेको थियो त। लोनहरू रिन्यू गर्न नसक्छ। ब्याङ्कले लोन रिन्यू गर्दैन भनेको थियो हैन। ब्याङ्कले लोन रिन्यू गर्दैन, कम्पनी टाट पल्टिन सक्छ भनेको थियो। अब अहिले त हेर्नुहोस् त, यो त टाट पल्टिने अवस्थामा पो पुग्यो त हैन। अब टाट पल्टिने अवस्था पुगेपछि तपाईँले एज अ फाइनेन्सियल म्यानेजर, त्यो एकदम प्र्याक्टिकल क्वेसन हुन्छ, फाइनेन्स क्वेसन होला, हामीले बुझेर गयौँ भने कि खासमा 100% रियल वर्ल्डमा ठ्याक्कै यस्तै कन्डिसन त नहोला हैन। तर त्यो कन्डिसनलाई रिलेट गर्न चाहिँ सकिन्छ कि। अब आज यहाँ जे पढ्यो भोलि अफिसमा त्यही हुन्छ भन्ने त होइन। बट हामीलाई के थाहा हुन्छ भने यस्तो कन्डिसन रहेछ भने हामी सजेसन दिन चाहिँ सक्छौँ कि। ल अब हेर्नुहोस्, त्यसपछि नम्बर बीले के भनेको थियो त? ओहो, यदि टाट पल्टिने अवस्था छ भने नेट प्रफिटलाई कति पर्सेन्टेजले बढायो भने कम्पनी टाट पल्टिँदैन त भनेर भनेको थियो कि। हेर्नुहोस् त, माथि म लैजान्छु है। ल बीमा हेर्नुहोस् त, देख्नु भएको छ होला। बाई वाट पर्सेन्टेज नेट प्रफिट मार्जिन सुड इन्क्रिज इन अर्डर टु गेट लोन रिन्युड? लोन रिन्यू भयो भने त कम्पनी डुब्दैन हैन। कम्पनीले लोन चलाउन पाउँछ, लोन चलाएपछि लगानी गर्न पाउँछ। लोन चाहिँ रिन्यू गर्दैन भने त तिर्नु पर्यो ब्याङ्कलाई, सबै सामान बेचेर भए पनि तिर्नु पर्यो हो। अब कति चाहिँ पर्सेन्टेजले नेट प्रफिट मार्जिन बढायो भने लोन रिन्यू हुन्छ त? हेर्नुहोस्, अब हेर्नुहोस् त यही कुरालाई हामीलाई चाहिएको टिआई कति? कम्तीमा पनि 4। त्यही गरेको, अरू खास केही गरे होइन। टिआई हामीलाई कति चाहियो? 4 चाहियो नि हैन। त्यही होइन त गिन्जी? हो सर। हो, 4 चाहिएको हैन। 4 हुनको लागि हामीलाई इबिआइटी कति हुन पर्दो रहेछ भनेर पहिला हामीले क्याल्कुलेट गर्यौँ। 4 हुनको लागि इबिआइटी हामीलाई चाहिँदो रहेछ 24 लाख हो। अब 24 लाख इबिआइटी हुँदाखेरि हामीलाई नेट प्रफिट चाहिँ कति हुन्छ त भनेर हामीले क्याल्कुलेसन गर्नु पर्यो। गर्दाखेरि इबिआइटी माइनस इन्ट्रेस्ट 1 माइनस टी, यो तपाईँले बुझ्नु भएको छ नेट इन्कमको फर्मुला। भनेपछि अब अहिले हाम्रो नेट इन्कम कति? 13,50,000। पहिला नेट इन्कम कति थियो तपाईँको? पहिला नेट इन्कम चाहिँ हेरौँ है त। नेट इन्कम 6 लाख हुँदाखेरि हामीलाई के भयो? कम्पनी चाहिँ टाट पल्टिने अवस्थामा भयो। तर कम्पनी टाट नपल्टिनको लागि 2 टाइम्स भन्दा ज्यादा कमाउन पर्दो रहेछ। किनकि यहीँ पनि देखिन्छ नि टिआई 2.33 छ, 4 भनेको झन्डै 2 टाइम्स हो नि। करिब करिब त हामीलाई इस्टिमेट पनि भइहाल्छ।
सो नेट इन्कम चाहिँ हामीलाई कति चाहिँदो रहेछ, नेट प्रफिट चाहिँ 13,50,000 चाहिँदो रहेछ। ल हेर्नुहोस् 13,50,000 चाहिँदो रहेछ। नेट प्रफिट अथवा नेट इन्कम 13,50,000 भनेको नेट प्रफिट मार्जिन कति हो त? नेट प्रफिट मार्जिनको फर्मुला त हामीसँग छँदैछ होइन, नेट प्रफिट अपन सेल्स। यसको फर्मुला लगाउँदा कति देखियो 6.75। अब अहिले कति थियो तपाईँको, जब नेट प्रफिट मार्जिन जम्मा 3% थियो होइन, क्वेसनमा दिएको त 3% त हो नि, वास्तवमा कति हुन पर्दो रहेछ 6.75% हुन पर्दो रहेछ। तसर्थ प्रफिट मार्जिनमा कति बढ्नु पर्यो त, हुनुपर्ने 6.75, अहिले कम्पनीमा छ 3 डिभाइड बाई 3 भनेको 125% बढाउनु पर्दो रहेछ। आर यु क्लियर विथ दिस गिवन? तपाईँलाई क्लियर भएन नि? ल भयो सर, थ्याङ्क यू सर। अरूलाई कसैलाई केही छ? तपाईँको नाम पनि मलाई याद हुन्छ होला अब दुईपल्ट सोधिसकेँ नि त। ल युएनजीलाई क्लियर भयो भनेपछि अरूलाई पनि क्लियर भयो होला। यो चाहिँ एकदमै डिसिसन मेकिङको क्वेसन हो, यो मेयरली क्यालकुलेसन मात्रै होइन। तपाईँले के बुझ्नु पर्यो तपाईँहरू सबैजनाले भने क्यालकुलेसन चाहिँ हो, तर त्यसबाट आएको क्यालकुलेसनको नम्बर आफैले केही पनि भन्दैन, त्यो नम्बरलाई रिलेट गरेर हामीले डिसिसन दिने हो। हेर्नुहोस् त, त्यो सुरुमा पीआई रेसियो 4 आएन भने लोन रिन्यू हुँदैन भनेर भन्यो। यस वी हेभ टु नो, लोन रिन्यू नभएपछि के भयो त, अब कम्पनीले त्यो लोन त तिर्नु पर्यो। लोन तिर्दाखेरि के हुन्छ भने कम्पनी ब्याङ्क्रप्सीमा जान्छ भनेर भन्यो होइन। अनि अहिलेको अवस्था के छ भनेर हामीले करेन्ट स्ट्याटसलाई इभ्यालुएट गर्नु पर्यो। अहिलेको अवस्था जबमा 2.33 रहेछ। त्यसो भए कति भयो भने 4 हुन्छ त भनेर हामीले निकालेको। 4 हुनको लागि यसको चाहिँ नेट प्रफिट 13,50,000 हुन पर्दो रहेछ। नेट प्रफिट पहिला 6 लाख थियो, अहिले 13,50,000 हुन पर्दो रहेछ। पर्सेन्टेजको टर्म्समा भन्यो भने 125%को के हुनु पर्दो रहेछ, ग्रोथ हुन पर्दो रहेछ। आई होप यु गट द पोइन्ट। अब मैले तपाईँलाई सानो सानो फर्मुला भएको चाहिँ मैले खासै सबै गराइरहनु नपर्ला, बिकज यु गट द पोइन्ट। तपाईँले पोइन्ट पाइसक्नुभयो। यस्तो पनि कहिले काहीँ सोध्या हुन्छ, हेर्नुहोस् है, यो जुन छ नि यो खालको क्वेसन, यतिलाई पनि 10 नम्बरमा सोधिरहेको छ बेला बेलामा। दिज आर भेरी इजी टाइप अफ क्वेसन्स। एफटिएफ फर्मुला भन्छ यसलाई चाहिँ। यसमा खासै डिसिसन केही पनि हुँदैन, माथिकोमा बरु डिसिसन छ, यस्तो खालको फर्मुलामा केही पनि डिसिसन हुँदैन। एफटिएफ फिट टु फर्मुला, तपाईँले फर्मुलामा लगाउनुहोस्। मैले यहाँ जुन तरिकाले गरिदिएको छु, नट नेसेसरी यही तरिकाले गर्नुपर्छ भनेर तपाईँहरू आफ्नो तरिकाले गर्नुहोस्। आफ्नो तरिकाले जुन जुन फर्मुला आए पनि हुन्छ, तर आउनु चाहिँ पर्यो होइन, आउनु चाहिँ पर्यो। जस्तो अब यहाँ टोटल एसेट 2 लाख छ भनेपछि टोटल लाइबिलिटी एन्ड इक्विटी पनि के हुन्छ 2 लाख नै हुन्छ। यस यु नो द्याट, तपाईँले यो कुरा बुझिहाल्नुभयो। सो मैले यस्तो खालको सानो सानो चाहिँ गराइनँ, तपाईँहरूले हेर्नुहोस्। अनि तपाईँहरूको साथीहरूको म ग्रुप होला, ग्रुपमा पनि तपाईँहरू डिस्कसन गर्नुहोस्। त्यहीमाथि यहाँ गरिदिइसकेका कुराहरू तपाईँहरूले बुझ्नु पनि हुन्छ है। मैले तपाईँहरूलाई यति भने होइन। ल अब तपाईँहरूलाई म अब एकैचोटि कामतिर लागेर म आज क्लास चाहिँ एन्ड अप गर्छु है, तपाईँहरूको अनुमति लिएर। अलिकति छिटो 15-20 मिनट छिटो तपाईँहरू कहाँसम्म गरेर आउनुहोस् भने म एकैचोटि तपाईँहरूलाई यो जुन तपाईँहरूको चाहिँ उसमा सोध्न सक्छ नि, केसमा सोध्ने क्वेसन। ल एउटामा 3.15 चाहिँ म डिस्कसन गर्छु आउने दिनमा होइन। अरू तपाईँहरूले गर्नुहोस् ल, हुन्छ? अरू तपाईँहरू गरेर आउनुहोस्, त्यहाँ केही बुझिएन भने डिस्कसन गरौँला। म त 3.15 चाहिँ म आउने दिनमा तपाईँहरूलाई म आफै पढाउँछु। आर यु क्लियर विथ दिस? तपाईँहरू क्लियर हुनुभयो? हजुर सर। अरू कुराहरू तपाईँहरू गर्नुहोस् होइन, अरू गर्नुहोस्। मैले सकेसम्म सबै डिफ्रेन्ट टाइपको क्वेसन्सहरू सबै राखिदिएको छु यसरी। अनि तपाईँहरूले गर्नुहोस्। अनि गरिसकेर त्यहाँ केही डिफिकल्टी भयो त यु क्यान आस्क होइन, तपाईँहरू सोध्न सक्नुहुन्छ मलाई। तर त्यहाँ गरिदिइसकेको क्वेसनहरू अलिकति फर्मुलामा हेर्नुहोस्। तपाईँ अलिकति मेहनत पनि गर्नुहोस्। हिजो मैले सबै डकुमेन्ट्सहरू गुगल क्लासरुममा अपलोड गरिदिएको छु। अनि आउने दिनमा चाहिँ त्यो तपाईँको लास्ट क्वेसन चाहिँ म गराउँछु, किनकि त्यस्तो क्वेसनहरू चाहिँ तपाईँलाई केसमा सोध्छ। एकपटक सोधेको पनि छ 30 नम्बरमा होइन, र तपाईँहरूलाई म केस पनि दिन्छु। अब हामी बल्ल त्यो कसरी गर्ने असाइनमेन्ट भनेर बुझ्दै पनि छौँ होइन। मैले च्याप्टर 1 को त्यति असाइनमेन्ट दिइनँ तपाईँहरूलाई, मसँग रेडी नै थियो, मैले बनाएको थिएँ, तर तपाईँहरूलाई मैले क्विज मात्रै राखेँ। म एउटा क्विज त लिन्छु नै, क्विज लिइसकेपछि एउटा क्वेसन पनि दिन्छु, हुन्छ? हुन्छ सर। म आजलाई तपाईँहरूलाई म यति गरौँ भन्ने पो तपाईँसँग सल्लाह गर्न चाहेँ, के हुन्छ होला? हुन्छ सर। द्याट्स अल। स्टे सेफ है, तपाईँ सेफ रहनुहोस् है। ल थ्याङ्क यू। ल हजुर हजुर ल हजुर टिकेट गर्नु होला सर। हजुर ल हजुर थ्याङ्क यू सर। हजुर हजुर थ्याङ्क यू सो मच। थ्याङ्क यू ठिक भइहाल्छ। ल
ओके हजुर के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त यो एसेट रेसियो भनेको के हो के को भन्नुभयो एसेट रेसियो क्वेसनले एसेट रेसियो निकाल भनेको छ कि इयर इन डेप्थ कि एसेट रेसियो भनेको छ कि डेट टु एसेट्स एसेट रेसियो भन्ने बित्तिकै त केही पनि आउँदैन एसेट भनेर त एउटा पार्ट मात्रै भएन नि त्यो त केही न क्वेसनले त्यस्तै सोधेको छ अनि त्यही भएर केही डेट टु एसेट्स रेसियो हो कि त्यो छुट्टै गरेको फेरि यो छुट्टै सोधेको छ नि त्यही भएर यही कि तपाईँको हजुर एसिड टेस्ट भन्नुभएको मैले त एसिड सुने त एसिड टेस्ट रेसियो भनेको चाहिँ क्विक रेसियोकै नाम हो नानी त्यो एसेट रेसियो नै भनेको छ यो के अरे अस्मिताको पब्लिकेसनको क्वेसन नम्बर 7 मा छ यो प्रब्लम हो र एसेट रेसियो नै भनेको छ हजुर एसेटमा अरु के के भन्नुभयो भन्नुहोस् ठीक छ भन्नु न इयर इन डेप्थ भनेको छ अनि त्यसमा अनि एसेट रेसियो पनि दिएको छ कि अनि त्यही भएर तपाईको एसेट रेसियो भनेको त डेट टु एसेट रेसियो नै हुनु पर्यो त्यसो भए त अरु त्यस्तो त हुँदैन हैन इयर इन डेट टु एसेट रेसियोलाई राम्रोसँग क्वेशन पढ्नुस् त एसेट रेसियो भन्ने एसेट रेसियो डेट टु एसेट रेसियो हुनु पर्छ हेर्नुस् एकपटक अरु साथी डेट टु एसेट रेसियो अर्थात डेट स्ल्याश एसेट रेसियो हुनु पर्यो किनभने डेट ड्याश एसेट्स भने पनि उही हो डेट स्ल्याश एसेट भने पनि उही हो डेट रेसियो अर्थात डेट टु एसेट्स रेसियो भने पनि उही हो लेखिनमा चाहिँ तपाईले एकपटक हेर्नुस् त पक्कै पनि डेट टु एसेट्स रेसियो हो है एकचोटि ट्राई गर्छु सर एकपटक बुकमा अरूले पनि हेर्नु भएको छ ल ठिक छ झन् त्यो भनेको त डेट टु एसेट नै हो मैले थ्योरीमा पनि अलि भनेको थिएँ फेरि पनि भने त्यो स्ल्याश हुनु अथवा बीचमा ड्याश हुनु एउटै कुरा हो कि है त मेरिनाजी बुझ्नु भयो होला अरू साथीहरूले पनि हेर्नु भएको थियो ल थ्याङ्क यू सो मच मैले एन्ड गरेँ ल ओके ओके